नमस्ते, म रोशन लामा, मसँग छ मेरो कुन्दन भाइ, हाम्रो पुरन दाजु। हामी एडवर फाउन्डेसन टिमको तर्फबाट तपाईँहरूलाई एउटा सूचना दिन गइरहेका छौँ। अहिले हालैमा हेर्दाखेरि तपाईँको यो कोरोना सङ्क्रमण जुन चाहिँ थर्ड वेभ भनिन्छ, त्यो जुन चाहिँ अब हाम्रो वरिपरि आइरहेको छ, सो त्यही विषयवस्तु लिएर आज केही एउटा अवेरनेस तपाईँहरूलाई एउटा इन्फर्मेसन सेयर गर्नु थियो। फर्स्ट अफ अल, अहिले जुन चाहिँ यो भ्याक्सिन प्रोग्राम भइरहेको छ, त्योमा हामीलाई धेरै इन्क्वायरीहरू आइरहेको छ, जुन चाहिँ यो 15-18 इयर्सको नानीहरूको लागि। सो त्यसले गर्दाखेरि हामीले हेल्थ डिपार्टमेन्टसँग कन्सल्ट गऱ्यौँ र केही मध्येमा हामीले कतिवटा इन्फर्मेसन तपाईँहरूको लागि ल्याउनुमा सक्षम भयौँ। सो भन्नुपर्दाखेरि यो 15-18 इयर्सको भ्याक्सिन चाहिँ अलरेडी सुरु भइसकेको छ र उनीहरूको विकली रोस्टर बनिँदो रहेछ। तपाईँहरूको जुन चाहिँ स्कुलमा अहिले भ्याक्सिन प्रोग्राम चल्दैछ, त्यो विकली रोस्टर बनिँदैछ। त्यस्तै प्रकारले अब 11 तारिक तपाईँको 11 र 12 तारिक हाम्रो यहाँ दार्जिलिङमा आरकेएसपी स्कुलमा 2 दिन लगाइने रहेछ। त्यस्तै प्रकारले 13 र 14 सेन्ट्रिजा स्कुल दार्जिलिङमा लगाइने रहेछ र 15 चाहिँ शिक्षा सङ्घ हाई स्कुलमा लगाइने रहेछ। यो चाहिँ दार्जिलिङ म्युनिसिपालिटी एरियाको लागि भयो। र त्यस्तै प्रकारले विभिन्न ठाउँमा जस्तै कर्सियङ, कालिम्पोङ, सबै ठाउँतिर यसरी स्कुलहरूमा यो भ्याक्सिन लगाउने काम सुरु भएको रहेछ र हामीले त्यो विषय लिएर हाम्रो एडवर्ड फाउन्डेसनको पेजमा सबै हामीले डिटेल्स पनि हालिदिएको छौँ। तपाईँहरूलाई दया गरेर त्यो एडवर्ड फाउन्डेसनको पेजमा जानुभयो भने तपाईँहरूले यो सबै इन्फर्मेसन त्यहाँ पाउनुहुन्छ। र एडवर्ड फाउन्डेसनको तर्फबाट हामी के भन्न चाहन्छौँ भन्दाखेरि, यो 15-18 इयर्सको जुन चाहिँ भ्याक्सिन सुरु भएको छ, यसमा सबै पेरेन्ट्सहरूलाई हामी आग्रह गर्छौँ कि तपाईँहरूको नानीहरूलाई समयमै लगेर यो भ्याक्सिन लगाइदिनुहोस्, किनभने यो एउटा भल्नरेबल ग्रुप हो जसले अहिलेसम्म भ्याक्सिन लगाएको थिएन र जुन चाहिँ यो नयाँ ओमिक्रोन भाइरस छ त्यसको त्योदेखि अब बाँच्नुको लागि हामीलाई यो भ्याक्सिन चाहिँ एकदमै इम्पोर्टेन्ट भएर जान्छ। एडवर्ड फाउन्डेसनले बारम्बार भनेकै कुरा हो, यो भ्याक्सिन चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हो, किनभने भ्याक्सिन विदाउट भ्याक्सिन चाहिँ एकदम भल्नरेबल हुन्छ र होइन यो कोभिड लाग्ने एकदम चान्सेस हुन्छ। त्यसले गर्दा फेरि पनि हामी आग्रह गर्छ सबै पेरेन्ट्सहरूलाई कि आफ्नो नानीहरूलाई लगेर यो भ्याक्सिन लगाइदिने। अनि जो नानीहरूको अब बाहिर स्कुलहरू पढ्छ, जस्तै कतिजना अब दार्जिलिङदेखि बाहिर पढ्ने नानीहरू पनि छ, उनीहरूको पनि क्वेरी आएको थियो कि उनीहरूको लागि चाहिँ के गर्नु है भनेर। सो हामीले सोधखोज गर्दाखेरि चाहिँ कुनै पनि नर्मल भ्याक्सिन सेन्टरमा जहाँ गभर्मेन्टले भ्याक्सिन लगाउँदैछ उनीहरूले त्यहाँ गएर यो भ्याक्सिन लगाउनु पनि मिल्दो रहेछ, प्रोभाइडेड त्यो सेन्टरमा को भ्याक्सिन चाहिँ हुनु पऱ्यो र नानीसँग एकजना सिङ्गल प्यारेन्ट जानु पऱ्यो, इदर आमा या बाबा जानु पऱ्यो, प्लस नानीको स्कुलको आइडी कार्ड र भएसम्म आधार कार्ड छ भने त्यो पनि लानुपर्ने हामीलाई एउटा इन्फर्मेसन दिएको छ। र त्यस्तो प्रकारले बाहिर पढ्ने नानीहरूले पनि यो सुविधा उपलब्ध गराउनु सक्ने रहेछ। अब त्यसको पछाडि आयो तपाईँको आजदेखि सुरु भयो हाम्रो एउटा प्रिकसन डोज भने त्यसलाई, अब अरू ठाउँतिर यो बुस्टर डोज भनिँदैछ र हाम्रो यहाँतिर अब यो प्रिकसन डोज भन्दैछ। यो चाहिँ आजदेखि सुरु भयो, यो चाहिँ मेनली हेल्थ केयर वर्कर्स, फ्रन्टलाइन वर्कर्स र सिनियर सिटिजनको लागि हो र सिनियर सिटिजनहरूले पनि यो बुस्टर डोज लगाउनु सक्ने रहेछ। उनीहरूले चाहिँ के गर्नुपर्दो रहेछ भन्दाखेरि, कुनै पनि यो गभर्मेन्टको भ्याक्सिन लगाउने सेन्टरमा गएर आफ्नो आधार कार्ड र आफ्नो कोभिड भ्याक्सिनको फाइनल सर्टिफिकेट, जुन चाहिँमा चाहिँ अब दुईवटा डोज लगाइसकेको एउटा त्यो फाइनल सर्टिफिकेट निस्किन्छ, त्यो इदर सफ्ट कपी या हार्ड कपी लगेर जानुपर्ने हुँदो रहेछ। अनि प्लस एउटा कुरा के याद गर्नुपर्ने रहेछ, त्यो एलिजिबल हुनुको लागि चाहिँ तपाईँको लास्ट डोज जुन चाहिँ डेटमा लगाउनु भएको थियो त्यसको 9 महिना चाहिँ पर्खिनुपर्ने रहेछ। लास्ट डोजदेखि 9 महिना बाद चाहिँ तपाईँ एलिजिबल हुनुहुँदो रहेछ र कुनै पनि सेन्टरमा गएर यो बुस्टर डोज या त प्रिकसन डोज लगाउन सक्ने हुँदो रहेछ। त्यो चाहिँ हाम्रो सिनियर सिटिजनको लागि हो। सो यो सिनियर सिटिजनहरूलाई किन यो बुस्टर डोज जरुरी भयो भन्दाखेरि, अब जुन चाहिँ भ्याक्सिन लगाएर हाम्रोमा एन्टिबडी आउँछ, अब एन्टिबडी अलिकति कम्ती हुन कारणले गर्दाखेरि यो समयको अन्तरमा कम्ती हुनु जान्दो रहेछ र यो बुस्टर डोज या प्रिकसन डोज चाहिँ लगाउनु जरुरी हुँदो रहेछ। सो जति पनि अब छोराछोरीहरू छ उनीहरूलाई पनि आग्रह छ एउटा आफ्नो मातापितालाई लगेर यो है एउटा उनीहरू एलिजिबल यदि छ र उनीहरूको लास्ट डोज लगाएकोदेखि 9 महिना पुगेको छ भने यो बुस्टर डोज पनि लगाइदिने या त यो प्रिकसन डोज पनि लगाइदिने भन्ने हामी एउटा आग्रह गर्दछौँ। र थर्डली अब के भन्न चाहन्छु भन्दाखेरि, यो फर्स्ट वेभ सेकेन्ड वेभ पनि हामीले देख्यौँ, हामी एडवर्ड फाउन्डेसनबाट धेरै हामीले काम पनि गऱ्यौँ र हामी यो थर्ड वेभमा पनि हाम्रो अब अस्ति पनि मैले एकपल्ट भनिहालेँ, हामी प्रिपेयर छौँ यो थर्ड वेभको लागि पनि लड्नको लागि, जे जसो हुन्छ हामी सबै हेल्प गर्नेछौँ।
तपाईँहरूलाई के नै प्रकारको जरुरत पऱ्यो, दबाई भन्नुहोस्, यो टेस्टिङको लागि भन्नुहोस्, या कुनै प्रकारको यो कोभिड रिलेटेड इमर्जेन्सी भयो भने हाम्रो फेसबुक पेजमा हामीले तपाईँहरूलाई कन्ट्याक्ट नम्बर पनि साझा गरेको छौँ। त्यहाँ तपाईँहरूले कन्ट्याक्ट गर्नुभयो भने हामी जे जस्तो हेल्प गर्न सकिन्छ हाम्रो तर्फबाट हमेसा गर्नेछौँ। र अन्तमा अझै म के भन्न चाहन्छु भन्दाखेरि, यो अब कोभिडको अब हामीले फर्स्ट वेभ, सेकेन्ड वेभ जुन चाहिँ एक्सपिरियन्स गऱ्यौँ, हामीले के देख्यौँ भन्दाखेरि, योमा चाहिँ अब रोकथाम गर्नको लागि चाहिँ एउटा कलेक्टिभ एफर्ट चाहिँ हुनुपर्ने रहेछ। किनभने यो एडमिनिस्ट्रेसनले, यो हेल्थ सिस्टमले मात्रै पनि यो काम गरेर यसको रोकथाम हुँदैन भन्ने हामीले एकदमै देख्यौँ। यो कलेक्टिभ एफर्ट भन्नाले चाहिँ सिटिजन्सहरू पनि, दार्जिलिङको सिटिजन्स भनौँ या खरसाङ, अब हाम्रो पहाडको भनौँ, जहाँको पनि होस्, अल ओभर इन्डिया, यो कोभिडको रोकथाम गर्नु चाहिँ अब पिपल्स बिहेभियर भन्छ एउटा है, यो जुन चाहिँ गभर्मेन्टले अब कोभिड रेस्ट्रिक्सन्सहरू लगाएको छ त्यसलाई राम्रोसँगले पालन गरिदिने, यो सेफ्टी मेजर्सहरू जे छ, जस्तै मास्क लगाउने, ह्यान्ड सेनिटाइज गर्ने, सोसियल डिस्टेन्सिङ, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट भएर जान्छ। सो हामी एडमिनिस्ट्रेसनलाई मात्रै भर नगरौँ या त ब्लेम नगरौँ, यो भएन त्यो भएन भनेर, बरु हामी सबै मिलेर, किनभने विगतको दिनहरूमा पनि सबै समाजहरूले, गाउँ ठाउँको सबै आफ्नो आफ्नो समाजहरूले सघाएकै थियो यो बिमारीको लागि, आफ्नो ठाउँलाई कसरी सेफ राख्नु उनीहरू काम गरेकै हो। त्यस्तै प्रकारले योपालि पनि म के आग्रह गर्न चाहन्छु भन्दाखेरि, सबै गाउँ ठाउँको मिलेर गर्नु पऱ्यो, समाजहरू, क्लबहरू भयो, यो कोभिडले अब कसरी रोक्नु सक्छ आफ्नो ठाउँमा, त्यो हिसाबले काम गर्नु पऱ्यो है। एडमिनिस्ट्रेसनलाई हामीले साथ दिनु पऱ्यो, यो सँगैमा अब यो हस्पिटलहरूमा पनि अब हामीले कम्प्लेन मात्रै गरेर होइन, तर त्यहाँ अब केही कस्तो छिपाक छैन भने एउटा फिडब्याक दिनु पऱ्यो, सो द्याट उनीहरूले पनि त्योमा काम गर्न सकौँ। किनभने एउटा कुरा हामीले याद गर्नुपर्छ, जति पनि हेल्थ वर्कर्सहरू छ उनीहरू दिनरात खटिरहेको छ, उनीहरू अब यो बिमारी निस्क्यो भन्दामै अब उनीहरूकोमा अप्सन पनि छैन घर बस्ने, उनीहरू त डेली आफ्नो ड्युटी गरिरहेको हुन्छ। त्योमा हातमा हात मिलाउनुको लागि चाहिँ हामीले पनि एज सिटिजन्स वी हेभ टु हेल्प देम होइन, अनि हामीले पनि यो कोभिड एप्रोप्रिएट बिहेभियरहरू चाहिँ एकदमै फलो गर्नु हामीलाई जरुरी लाग्यो, जरुरी छ भन्ने म हामीलाई लाग्छ। र एडवर फाउन्डेसनको तर्फबाट हामीलाई त्यही सबैलाई त्यही अनुरोध गर्न चाहन्छु कि सबैले यो कोभिड एप्रोप्रिएट बिहेभियर फलो गरिदिने, मास्क हमेसा लगाइदिने, किनभने यो हामीले बारम्बार भन्छौँ, भ्याक्सिन त लगायौँ तर हामीले मास्क लगाएन भने यो सङ्क्रमणदेखि हामी बाँच्न सक्दैनौँ। र जति पनि हामी घरदेखि अब बाहिर निस्किन्छौँ, मास्क लगाएरै निस्किदिने, र अब यो भ्याक्सिनको जुन चाहिँ मैले अघि पनि भने, यो 15 to 18 years र हाम्रो यो सिनियर सिटिजनहरूको लागि जुन चाहिँ निस्केको छ, यो सबैलाई लगाइदिने भन्ने हामी अनुरोध गर्छौँ। र फेरि पनि केही पऱ्यो भने हामीलाई एडवर फाउन्डेसनमा तपाईँहरूले एनी टाइम कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रोमा यो अक्सिजन कन्सन्ट्रेटर, अक्सिजन सिलिन्डर्स, अरू मेडिकल किटहरू, अनि अब कसैलाई यो होम आइसोलेसनमा बस्ने या त होम आइसोलेसनमा बस्दाखेरि यो सेल्फ टेस्टिङ किटहरू चाहियो भने त्यसको लागि पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र म आशा राख्छु हामी सबै मिलेर यो सङ्क्रमणदेखि टाढो बस्न सक्छौँ र हाम्रो पहाडलाई जोगाउन सक्छौँ भन्ने।